लिएर भित्तामा पनि दार्जिलिङ काठमाडौँ र पोखराका कलाकारहरू बेजोड सङ्गीतिक प्रस्तुति लेख्नु भएको छ। यसको मतलब, यसको मिनिङ धेरै गहिरो मैले बुझेँ। यहाँनिर कतै पनि सिमाना पारी भनेर छुट्याएको मैले अनुभूति गरिनँ। एकदमै खुसी लागेछ मलाई। हुन त मनमा धेरै कुराहरू कुसमुकुस छ। म कयौँ प्रोग्रामतिर यो पक्कै पनि भन्ने गर्छु, मेरो आमाले कहिले पनि हिन्दी गीत गाउनु भएन। अघि हाम्रो पुरुषोत्तम सरले गाउनुभएको जस्तो गीतहरू गुनगुनाउनुहुन्थ्यो, म सानो थिएँ त्यति बेला। त्यस कारणले गर्दा म नेपाली हुँ भन्न मलाई गर्व लाग्छ। म नेपाली हुँ, म भारतमै जन्मे तापनि मेरो खुन, मेरो रगत, मेरो भाषा, मेरो सबै चिज मैले म नेपाली हुँ भन्न म रुचाउँछु। अनि म एकदमै धेरै माया मैले नेपाललाई नै गरेको छु, किनकि मेरो खुन, मेरो पुर्खौली सबै यहीँ नेपालका हुनुहुन्छ। यही सन्दर्भमा एउटा गीत हामीले हालैमा तयार पारेको थियौँ, कतिपय टिभीमा पनि हामीले प्रस्तुत गरेको छौँ, तर कतिले हेर्नु भयो होला, कतिले हेर्नु भएको छैन। यही भूभाग अनि हाम्रो दुःख पीडाहरू, देशको दुःख पीडाहरूलाई कोरेर हाम्रो एकदमै राम्रो सङ्गीतकार सुरेश थापा दाइले लेख्नु भएको थियो, अनि मैले यो गीत हालैमा गाएर रेकर्ड गरेको छु। यहाँहरूलाई यही गीत राख्न चाहन्छु, तिमी पूर्व दिशामा म पश्चिम भेगैमा, यहाँहरूको लागि। पश्चिम भेगैमा रहर हारु बोकी छुटिए जस्तो सम्झाउँदै हामी लुटिए जस्तो सम्झाउँदै हामी टुटिए जस्तो
दिशैमा म पश्चिम भेगैमा रहरहरु बोकी छुटिए जस्तो सम्झदै हामी लुटिए जस्तो सम्झदै हामी टुटिए जस्तो